केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर 10th माइल कालिम्पोङ, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स बागधारा रोड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। लहर एन्टरप्राइजेस होलसेलर अफ डिस्पोजेबल आइटम्स, ऋषि रोड नियर डेभिड ग्यास कालिम्पोङ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बरोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। एनआरसी को केवल दुष्प्रचार भइरहेको गुवाहाटी हाइकोर्टका अधिवक्ता किशोर उपाध्यायको भनाई। दार्जिलिङका गोर्खा ओरिजिनल इन्हेरिटेन्स भएकाले एनआरसीमा प्रमाणपत्र नचाहिने डिभिसी अध्यक्ष प्रेम तामाङको भनाई। आसामका प्रतिनिधि टोलीले दिएको बयानको विनय तामाङले गरे खण्डन। हाइवे 10मा बिजेपीको चुनावी घर दैलो अभियान सम्पन्न। मेरिकमा विनय खेमाको चुनावी सभामा 13वटा जातीय बोर्डको अध्यक्ष एकैसाथ आउनु जातीय एकताको निम्ति ठूलो उपलब्धि भएको अनित थापाको भनाई। अनि आशाको किरण ट्रस्टद्वारा नानीहरूलाई खाता किताब वितरण। आसाममा एनआरसीले गोर्खाहरूलाई डिटेन्सन क्याम्पमा राखेको कुरा केवल विनय तामाङ र विमल गुरुङको चुनावी अप्रचार मात्र रहेको गुवाहाटी हाइकोर्टका अधिवक्ता किशोर उपाध्यायले एक पत्रकार सम्मेलन मार्फत बताएका छन्। हेर्नुहोस्, आसाममा पनि इलेक्सन हुँदैथ्यो, थाहा होला तपाईँहरूलाई। इलेक्सनमा त विभिन्न धरणका पार्टीहरू हुन्छन्, पोलिटिकल पार्टी। यहाँ जस्तो इस्यु बनाइरहेको छ आज विनय दाजुले र विमल दाजुले, उहाँ पनि हाम्रा अपोजिसनहरू छन् नि। उहाँहरूले सायद यही इलेक्सन जित्नको लागि, बैतरणी पार गर्नको लागि यस्तो भुल प्रचार चलाएर सायद उनीहरूले बैतरणी पार गर्नको लागि गरेको होला। ठिक आसाममा पनि त्यो निक्लेको थियो, यहाँ पनि त्यही आसाममा विरोधी पक्षहरूले यहाँ पठाएको होला अनि आसामको इस्यु बनाएर यहाँ पनि त्यस्तै खालका कुरा गर्दैछन्। म खालि यहाँका बसोबास गर्ने मान्छेहरूलाई अनुरोध गर्दैछु, उहाँहरूलाई सबैलाई मेरो अनुरोध गर्दैछु, यो भुल धारणा नलिनुहोस्। भारतीय जनता पार्टी एकत्रित भएर गोर्खाहरूलाई सेभ गर्नेछ। म भारतीय जनता पार्टीको 5 सालको विधायक हुँ, सरकारसँग म सामेल भएको छु अनि गोर्खा आसाममा पनि छन्, समग्र भारतवर्षमा छन्। गोर्खा प्रोटेक्टेड भनेर हाम्रो भारतीय जनता पार्टीले लेखेकै छ। त्यही कारणले म अनुरोध गर्दैछु यहाँका मान्छेहरूलाई त्यो धारणामा नजानुहोस्। तपाईँहरू भारतीय जनता पार्टीसँग बस्नुहोस्, यहाँ बसोबास गर्ने गोर्खाहरूलाई चाहिँ केही पनि हुँदैन भन्ने मेरो मतामत छ। मेरो आसाममा भएको गोर्खा त ओरिजिनली लिमिटेड वे डिमान्डिङ फर द्याट एन्ड आवर पार्टी इज रिलेन्टिङ टु द्याट। जे हामीहरूको पार्टीले भन्दैछ जे दे आर ओरिजिनली इभेन्ट, दे आर यहाँका रैथाने हुन् हामीहरूलाई भन्दैछ। यहाँको मान्छे त सिङ्गै डल्लै माटैसँगको मान्छे हो। यहाँ भोलि एनआरसी भोलि यहाँ क्यारी आउट भएछ भने पनि तपाईँहरू त यहाँको ओरिजिनली इभेन्ट ओआई हुन्छ। ओआई भयो भने देयर इज नो निड फर डकुमेन्ट चाहिँदैन यहाँको मान्छेलाई। अरू चिया कमानको मान्छेलाई इभन सुप्रिम कोर्ट एलाउड द्याट कि चिया कमानको मान्छेहरूका हातमा जब डकुमेन्ट राख्ने व्यवस्था छैन, दे डु नट निड डकुमेन्ट्स। कुरो बुझ्नु भएन? त्यसले गर्दा त दार्जिलिङमा त झन् सजिलो छ नि। दार्जिलिङको मान्छे त ओरिजिनल इनहेबिटेन्ट हो, ओआई भन्छ त्यसलाई। तपाईँहरू एनआरसी एक्ट हेर्नु होला, एनआरसी एक्ट 2003 मा देखेको थियो दोज पर्सन हु आर ओआई दे डु नट निड डकुमेन्ट्स। आसाममा मात्रै पनि होइन, यहाँ बसोबास गरेका गोर्खाहरूले पनि एनआरसीले छुँदैन। किनभने आसामको त 1971 छ, यहाँ 1950 को सन्धिको कुरा छ। हुनको नाते म भन्दैछु, यहाँका पब्लिकहरूलाई म आह्वान गर्दैछु, अनुरोध गर्दैछु, जो आज पोलिटिकल मेटरमा यो इस्यु बनाएको छ, एनआरसीको इस्यु, यो पोलिटिकल गेम जित्नको लागि इस्यु बनाएको हो। म यहाँका बसोबास गर्ने गोर्खाहरूलाई अनुरोध गर्दैछु, यो इस्युमा नजानुहोस्। प्रोटेक्सन पाउनुहुन्छ भने बिजेपी सरकारबाट पाउनुहुन्छ अनि गोर्खा बसोबास गर्ने कसैलाई पनि बिजेपी सरकारले दिगदार गर्दैन। अनि यो इस्यु मात्रै बनाएर आज यहाँ बस्ने हाम्रा गोर्खालीहरूलाई यो इस्यु बनाएर इलेक्सन जित्ने डर देखाएको मात्रै हो। म आसामको विधायक हुँ, आज 5 साल म विधायक भएँ, फेरि पनि मेरो चुनाव भयो, अहिले पनि म विधायक हुन्छु। सरकार पनि आसाममा आउने चान्स छ,
त्यही कारणले यहाँ बसोबास गर्ने सबै गोर्खा जाति जनगोष्ठीहरूलाई म अनुरोध गर्छु एनआरसीको लागि कोही पनि नडराउनु। त्यो एनआरसीको लागि गोर्खाहरूलाई सेभ गर्ने काम हामीहरू जस्तो एसेम्ब्लीमा भएरै छौँ, हामीहरू जस्तोले आवाज उठाउँछु। त्यही कारणले म यहाँ बसोबास गर्ने दार्जिलिङ डिस्ट्रिक्टमा बसोबास गर्ने सबै गोर्खालीहरूलाई गोर्खे सलाम गरेर म भन्दैछु उहाँहरू नडराउनुहोस्, भारतीय जनता पार्टीसँग बस्नुहोस्, भारतीय जनता पार्टीले सुरक्षित राख्छ। यसरी नै दार्जिलिङमा बसोबासो गर्ने गोर्खाहरू अरिजिनल इन्हेबिटेन्ट भएकोले एनआरसीमा कुनै प्रमाणपत्र देखाउने जरुरत नपर्ने गोर्खा डेभलपमेन्ट काउन्सिल अध्यक्ष प्रेम तामाङले बताएका छन्। डी भुटाको समस्या 1997बाट लागेको हो, 2005-06-07बाट। त त्यतिखेर त असममा बिजेपीको सरकार थिएन, 2016बाट मात्रै असममा बिजेपीको सरकार आएको हो। र त्यतिखेर जो डी भुटार भएको लागि एनआरसी जुन चाहिँ प्रक्रियामा एउटा जो व्यक्ति वा एउटा मानिस जो अगर डी यानि कि डाउटफुल भोटर भइसकेपछि त्यो मानिसलाई नागरिकता दिइ जान्दैन भन्ने एउटा सुप्रिम कोर्टको एउटा गाइडलाइन हो। त्यसको आधारमा हाम्रो मानिसहरूले अलिकति अप्ठ्यारो पाएको चाहिँ हो। त्यसमा हामीले विशेष गरेर असम सरकारसँग हामीलाई सहयोग मागेको थियौँ हामीले, अनि सहयोग माग्नुको निम्ति हामीले एपिल गरेको थियौँ। त्यसको लागि हामीले सानो बहुत हामी आन्दोलन पनि गरेको थियौँ। यसको लागि आन्दोलन गरेको छु जो शिक्षित वर्गहरूले जो मान्छे अलिकति आर्थिक रूपले स्वावलम्बी छ उहाँहरूले हाइकोर्ट गरेर सुप्रिम कोर्ट गरेर उहाँले डी मुक्त गर्नु सकिन्छ, डी रिमुभ गर्नु सकिन्छ। तर खाती खाने हाजिरा गरेर खाने सर्वसाधारण गोर्खा मानिसहरूलाई आज यो गभर्मेन्टलाई हामीले जेहेतु साथ दिएको थियौँ त्यसको लागि सरकारको पनि एउटा दायित्व बन्छ जे भारतीय नागरिकको प्रमाणपत्र पाउनुको निम्ति जो डी भुटारको जो समस्याले गर्दा हाम्रो मानिसले डी मुक्त गराइजाओस्, सरकारले त्यसको लागि हाइकोर्ट गर्नुपर्ने हो कि सुप्रिम कोर्ट गरेर सर्वसाधारण गोर्खालाई चाहिँ एनआरसी दिलाउनेमा तपाईँहरूले मद्दत गरेको हुनुपर्छ भनेर चाहिँ हामीले आसाममा आन्दोलन गरेको हो। सेकेन्डली कुरा हाम्रो मान्छेको जो हरासमेन्ट भन्ने कुरा शब्द यहाँ प्रयोग गरेर जाँदैछ यो दौडा जिल्लामा, त्यसमा के थियो भन्दाखेरि सब टाइटलको मिसमेसको कुराहरू थियो। एउटा व्यक्ति जस्तो अब सापो जहिले म तामाङको छोरा हुँ, म घिसिङ हुँ, मेरो बाउले के लेखेको थियो भन्दाखेरि घिसिङ लेखेको थियो, मैले तामाङ लेख्नु थालेँ। तर एउटा अफिसियल्स जुन चाहिँ अब सुप्रिम कोर्ट सुपरभिजनमा चलेको जुन चाहिँ अफिसियल 2500 जो एनएसके सेवा केन्द्र बनाएको थियो त्यसको जो अफिसर्सहरू थियो जो उहाँको एलआरसिआरहरूले थाहा छैनन्। 42 एलआरसिआर त गोर्खे होइन नि त, वा गोर्खेको थर थर जान्दैनन्। कोही व्यक्ति अब उहाँको पिता अगर छेत्री थिए, छेत्रीको उसको छोराले भरद्वाज लेखिदिएको छ, कसैले कोटवाल लेखिदिएको छन्। अब बाउले छेत्री लेखेछ, कसैले के लेखेको छ बुढाथोकी लेखिदिएको छन्। बाउले अगर छेत्री लेखेको छ, छोराले कतिखेर कार्की लेखेको छन्। शर्मा क्षेत्रमा सेम टु सेम अब बाउले छेत्री लेखेको छ, छोरीले देवी लेखिदिएको छन्। र माने विशेष गरेर तपाईँको सुप्रिम कोर्टको तत्त्वावधानमा चल्ने जुन चाहिँ विषयहरूले यी कुरालाई नजानेर हाम्रो मान्छेलाई पहिला चरणको जुन चाहिँ एनआरसी प्राप्तिमा व्याघात जन्मेको कुराहरू हो। त्यसमा हामी कसलाई भनौँ भन्दाखेरि गणतन्त्रको व्यवस्था कसले चलाइरहेको छ भन्दाखेरि गभर्मेन्टले चलाएको छ। गभर्मेन्ट के छ भन्दाखेरि वर्तमान तारिकमा बिजेपी थियो र बिजेपीले यो चिजको समाधान गरिदिनुपर्छ भनेर चाहिँ हामीले आन्दोलन गरेको हो। त्यतिखेर हामी शीर्ष नेतृत्वमा एज ए प्रेसिडेन्ट हिसाबले सारा आसाममा इन्डियामा हामीले आन्दोलन दिल्लीसम्ममा आन्दोलन गरेको। सर्वसाधारण मानिसलाई एनआरसीको विषय लिएर सुप्रिम कोर्टको सुपरभिजनमा भए तापनि तपाईँहरूको हामी अंशदारी हौँ र तपाईँहरूले यो समस्याको समाधान गरिदिनुपर्छ भनेर चाहिँ हामीले आन्दोलन गरेको हो। तर यहाँ जुन चाहिँ मैले देख्नु पाएँ, यहाँ आएर जुन चाहिँ यहाँको व्यवस्था वा अवस्था बुझियो जे एनआरसी हुनै पर्दैन भन्ने कुरा चाहिँ यो गलत धारणाहरू हो। भारतीय मानिस भएर भारतीय हुँ भन्नु प्रमाणपत्र अगर सुप्रिम कोर्टले दिनु खोज्दैछ, आज सरकारले प्रदान गर्ने खोज्नेमा चाहिँ हामीले त त्यो वेलकम गर्नुपर्ने हो। आज कमानमा काम गर्ने व्यक्तिहरूको कागजपत्र छैन र भोलि तारिकमा 51 वा 1971 भइसकेपछि डकुमेन्ट देखाउनु सक्दैन भन्ने जुन चाहिँ विषय लिएर अपप्रचार गरिएको छ, यो गलत धारणाहरू। त्यसको लागि हाम्रो यहाँ सचेतन महलहरूले, यहाँ संस्था सङ्गठन, यहाँ पोलिटिकल जति लिडर्सहरूले मिलेर हामीले सुप्रिम कोर्टलाई फेरि हामीले एपिल गर्नुपर्छ र एपिल गरेको साथसाथमा सरकारसँग पनि हामीले हातमा हात कानमा कान मिलाएर सरकारले पनि यसमा सहयोग गरिदिनु पर्छ भनेर चाहिँ हामीले चाहिँ उहाँसँग चाहिँ तालमेल राखेरै असाध्यै हामीले काम गरेको हुनुपर्छ। किनभने केवल मात्र गोर्खा मानिसले दौडा डिस्ट्रिक्टले विरोध गर्दाखेरि चाहिँ यो एनआरसी यहाँ बङ्गालमा हुँदैन भन्ने विषय पनि होइन। किनकि भारतीय मान्छेको प्रकृत भारतीयको जनगणना हुनेछ, यो सारा भारतमा हुन्छ र यसमा हामीले प्रतिजन भारतीय अगर हामी प्रकृत भारतीय हौँ यसमा हामीले सहयोग पुऱ्याएको हुनुपर्छ र भारतीय प्रमाणपत्र चाहिँ हामीले हासिल गरेको चाहिँ हुनुपर्छ, यो चाहिँ मलाई लाग्छ। र हामीलाई एउटा पूर्ण विश्वास छ दार्जिलिङ र कालिम्पोङवासी गोर्खालाई पनि त्यस्तो खालको अप्ठ्यारो पार्दैन। भारतीय गोर्खा कुनै पनि भारतीय नागरिकलाई अप्ठ्यारो पार्ने काम कुनै पनि
काम भारतीय जनता पार्टीले जेहेतु गर्दैन अनि जुन चाहिँ कुरा आज 1,19,000 मानिसलाई डिटेन्सन क्याम्पमा राखियो भनेर जुन चाहिँ अपप्रचार सोसियल मिडियामा हामीले देखेर पायौँ, एउटा गोर्खाको छोराको नजर हामीले हैसियतले पनि हाम्रो पनि एउटा दायित्व बनिन्छ जुन चाहिँ कुरा सहीलाई सही र जुन चाहिँ गलतलाई गलत भन्नु त्यो विषय लिएर नि हामी यहाँ आएको हौँ। र सही कुरा चाहिँ यो हो, आसाममा एकजना मानिस पनि आजको तारिकमा डिटेन्सन क्याम्पमा चाहिँ छैन। जुन चाहिँ कुरा अपप्रचारको माध्यमबाट आसामलाई समेटेर उहाँले विभिन्न सोसियल मिडियामा विभिन्न सभा समितिमा प्रचार जो गर्यो, तर आसामको गोर्खाको सन्तान, एउटा भारतीय गोर्खाको सन्तान, हामी गोर्खाको सन्तान हिसाबले हामी त्यही आह्वान गर्न चाहन्छु, यो गलत अपप्रचार गरेर निर्वाचनी वर्तनी पार गर्ने चेष्टा नगर्नुहोस्। किनकि आज एनआरसी हरेक भारतीय नागरिकको लागि प्रयोजनता छ, एनआरसी हुनुपर्छ र एनआरसी पाउनको लागि चाहिँ हामी के काम गर्नुपर्छ त्यसमा चाहिँ हामी ऐक्यबद्ध रूपले हर भारतीय गोर्खा एक हुनुपर्छ भन्ने विषय लिएर हामी यहाँ आएको हौँ। आसामका प्रतिनिधिहरूले आज पत्रकार सम्मेलन मार्फत एनआरसी विषय दिएको बयानको खण्डन गर्दै गोर्खा जनमुक्ति मोर्चा 2 अध्यक्ष विनय तामाङले प्रतिक्रिया दिएका छन्। उनले प्रतिनिधिहरूले पार्टीको प्रतिनिधि नभएर जातिको प्रतिनिधि भएर बोल्नुपर्ने बताएका छन्। र आज कुनै एक विशेष राजनीतिक दलको छाला ओढेर जातिलाई बिगार्ने काम चाहिँ नगरून्। पहिला आसाम सम्हालौँ, तत्पश्चात दार्जिलिङ पहाडमा आएर यसरी चुनाव प्रचार प्रसार गरौँ। आज उहाँहरूको मूल मकसद यदि विधायकका उम्मेदवारहरूलाई सपोर्ट गर्नु छ भने, सहयोग गर्नु छ भने गरोस्, तर एनआरसी विषयमा उल्टा विभ्रान्तिमूलक कुरो यहाँ राखेर असत्यलाई ढाकछोप गरेर सत्य बनाउने चाहिँ कोसिस नगरौँ। असत्य असत्य नै रहन्छ। किनभने आसाममा के कस्तो घटनाहरू घटे अनि आसाममा एनआरसी लाग्दाखेरि गोर्खाहरूलाई कतिको पीड भयो, मार्का भयो, दुःख भयो, कष्ट भयो, कतिको असर पर्यो, त्यो अहिले भनेर अहिले एक पत्रकार सम्मेलनमा बोल्दैमा त्यो मेटेर जाने होइन, बिर्सेर जाने होइन। यो त 5 वर्षको अवधिमा सबैले यहाँबाट देखिरहेको छ र उहाँलाई म यही नम्र निवेदन गर्न चाहन्छु, यदि तपाईँ भारतीय जनता पार्टीको पक्ष लिएर चुनाव अभियानमा तपाईँहरू दार्जिलिङको 3वटा विधानसभा क्षेत्रको उम्मेदवार भारतीय जनता पार्टीको उम्मेदवारलाई सहयोग गर्नु आएको छ भने हामीलाई कुनै आपत्ति छैन। यो तपाईँहरूको मौलिक अधिकार हो, फन्डामेन्टल राइट हो। तर एनआरसी बारेमा दार्जिलिङ पहाडको जनतालाई, सिलगढी तराई र डुवर्सको जनतालाई यसरी असत्य कुराहरू राखेर ढाकछोप नगरिदिने म यी टोलीलाई नम्र निवेदन गर्न चाहन्छु। भारतीय जनता पार्टी कालेबुङ विधानसभा समष्टि उम्मेद्वार सुभा प्रधानले आफ्नो चुनावी प्रचारलाई अघि बढाउँदै हाइवे 10 क्षेत्रको दौडा गरेका छन्। उनले हाइवे 10 को टिस्टादेखि आफ्नो चुनाव प्रचार आरम्भ गरेका छन्। टिस्टा पुलदेखि पैदल यात्रा सुरु गरी टिस्टा बजार, कपुर बस्ती, डिआई फन्ड लगायत विभिन्न गाउँको भ्रमण गर्दै मानिसहरूसित सीधा सम्पर्क गरेका छन्। यस अवधि उनलाई मानिसहरूले स्वागत जनाएका थिए। मानिसहरूसित सीधा सम्पर्क गरे पश्चात उनले टिस्टा हाट बजार परिसरमा मानिसहरूलाई सम्बोधन गर्दै टिस्टावासीले भोग्नु परिरहेको विविध समस्याहरूदेखि आफू अवगत रहेको बताउँदै राज्यमा पनि भाजपाको सरकार आए सम्पूर्ण समस्याहरू पूरा हुने बताए। त्यस पश्चात उनले रम्फूदेखि रम्बी बजारसम्म पुगेर घर दैलो अभियान गर्दै चुनाव प्रचारमा आफूलाई कमलको फूलको चिन्हमा भोट दिएर विजय बनाइदिने अपिल गरेका छन्। यस अवधि रम्बीमा 15 जना विमल खेमा मोर्चा त्यागी युवाहरू भाजपामा सामेल भएका छन्। अब सबै खालको राजनीति गर्नुपर्छ। चुनाव गरी झन्डाको राजनीति गर्ने हो अनि चुनाव सकेपछि काम गर्ने हो। जुन राज्यभित्र हुनसक्छ, जो केन्द्रको बाटो हुनसक्छ, त्यो दुवै गर्नको लागि हाम्रो कुनै बाटो कसैले छेकेको छैन। यसर्थ 17 तारिक हुने भोटमा तपाईँहरूले यो 3 नम्बर बटन जानेर कमलको फुलको चिन्ह र मेरो फोटो समेत अङ्कित छ, त्यसलाई खिचेर यसरी भाइ आफ्नो बहुमूल्य मतदान दिन हुन आग्रह गर्दै 2 तारिक मतगणना हुनेछ। 14 तारिकपछि कुनै प्रकारको चुनाव प्रचार हुने छैन। यहाँदेखि 3 दिन मात्र अब हामी चुनाव प्रचार गर्न पाउनेछौँ। 17 तारिक मतदान हुनेछ अनि 2 तारिक मतगणना भएपछि निश्चय नै तपाईँहरूको भाजपा प्रार्थी विजय हुनेछ। शुभ प्रकारको विजय, कालेबुङको विजय हुनेछ। प्रचारमा गोपाल रुचाल, प्रताप खाती, सुदन प्रधान, उमेश राई लगायत अन्य प्रतिनिधिहरू उपस्थित थिए।
गोजमुमो विमल खेमाद्वारा खरसाङ विधानसभा प्रार्थी छिरिङ दाहालको समर्थनमा मिरिकमा चुनावी सभा सम्पन्न गरिएको छ। उक्त कार्यक्रममा उपस्थित गोजमुमो महासचिव अनित थापाले सबैलाई एउटा मञ्चमा ल्याउनु पहाडको निम्ति ठूलो उपलब्धि हासिल गर्न सफल भएको बताएका छन्। कांग्रेस र संयुक्त मोर्चाद्वारा समर्थित मार्क्सवादी कम्युनिस्ट पार्टीका उम्मेद्वार उत्तम शर्माको पक्षमा आज खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको विभिन्न स्थानहरूमा र्याली आयोजना गरिएको छ। उक्त र्याली महानदीको रेलवे स्टेसन परिसरबाट सुरु भएर महानदी बजार परिक्रमा गर्दै चौकी डाँडासम्म पुगेको थियो। त्यसरी नै घैयाबारी क्षेत्रमा पनि र्याली आयोजना गरिएको थियो। संयुक्त मोर्चाद्वारा समर्थित माकपाका प्रार्थी उत्तम शर्मालाई भोट दिएर विजय बनाउने आह्वान पनि गरिएको थियो। यस र्यालीमा प्रार्थी उत्तम शर्मा लगायत पूर्व राज्यसभा सांसद समन पाठक, पूर्व विधायक तुलसी भट्टराई, DYFI दार्जिलिङ जिल्लाका सभापति सचिन खाती, चेतन गुरुङ एवं अन्यहरू उपस्थित थिए। उत्तम शर्मा जिंदाबाद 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 प्रगति साथ दो साथ दो साथ दो साथ दो विद्यार्थी टीम के बच्चो असमान को तारा युवा जिंदाबाद जिंदाबाद प्रगति साथ दो साथ दो उत्तम दाजुओ की बड़ा तिम्रो साथ छ की बड़ा विद्यार्थी तिम्रो साथ छ डेमोक्रेसी देशमा पत्रकारहरूलाई धम्की दिने आरएसएस बीजेपी गोप्या अहिले म प्रथमपल्ट एउटा उम्मेदवार भएर आएको छु अनि म साधारण मान्छे, साधारण परिवारमा जन्मेको, सबैसँग नै मेरो मित्रता छ। कसैसँग मेरो वैरभाव छैन, कसैले मलाई नराम्रो भन्दैन अनि म पनि कसैलाई भन्ने गरेको छुइनँ। उहाँहरू सबैको माया स्नेह मैले पाउँदैछु। उहाँहरूबाट सबै शुभकामना सन्देशहरू सम्मानहरू मैले पाइरहेको छु। म आशावादी छु यो सबै म भोट पनि पाउँछु, उहाँहरूबाट भोट पनि प्राप्त गरेर म अगाडि बढ्न सक्छु भन्ने मैले आशा राखेको छु। नेशनल पिपल्स पार्टीका उम्मेद्वार पेन्चो गम्पु भुटिया चुनाव प्रचार प्रसार अभियानको क्रममा पुगे कालेबुङ खण्ड 3 अन्तर्गत 45 नम्बर समष्टि स्थित झोलुङ जलढका परिसर। उनलाई स्थानीय समर्थकहरूद्वारा स्वागत जनाइएको थियो भने उनले युवाहरू र यहाँको निम्ति विकास कार्यलाई तीव्रता दिने बताएका छन्। हामीले चाहिँ कुछ गर्नुपर्छ यो जग्गाको लागि र जति पनि नेतागणहरू हुनुहुन्छ है उहाँहरूले सिन्सियरली कतिवटा जग्गामा चाहिँ काम गर्नुपर्छ जस्तो लागेर वार्तालाप पनि राम्रो भयो र मलाई चाहिँ कस्तो लाग्दैछ भने हेर्नुहोस् अब म एउटा नेता पनि होइन है, म चाहिँ कुछ गर्छु भनेर आएको र कालिम्पोङको गरिमालाई वापस ल्याउँछु भनेर मैले आएको है। त्यसले गर्दाखेरि जुन हिसाबले वार्तालाप भयो एकदमै राम्रो वार्तालाप भयो है र मलाई यदि है जति पनि कालिम्पोङमा बस्नुभएका जति पनि हाम्रो बाबुआमा दिदीबहिनी भाइ है हुनुहुन्छ, मलाई यसपालिको चुनावमा मलाई अगर तपाईहरुले माया गर्नुभयो र तपाईहरुले मलाई चान्स दिनुभयो, एउटा मौका दिनुभयो भने चाहिँ म हेर्नुहोस् एकदमै मैले त यहाँ हाम्रो तोदे ताङताको कुमार गुरुङज्यूसँग बात गर्दाखेरि मैले भने तपाईहरुले एउटा मास पिटिसन किन लेख्नु हुँदैन है, सबैजना मास पिटिसन लेख्नुहोस्। हामी पावरमा आउनु पर्दैन यो सबको कुरा गर्नको लागि, हामी लेख्न सक्छौँ। यो नेटवर्कको जति पनि यहाँनिर प्राइभेट नेटवर्क्सहरू उनीहरूलाई लेख्नुपर्छ, किनभने उनीहरूले त त्यति नै त लिन्छ र यो सब कुराहरू सानो सानो कुराको समाधान हामीले गर्न सक्छौँ जस्तो लाग्छ। र यस्तो कालिम्पोङमा है हामी बसेर पनि 21st सेन्चुरीमा साह्रो ब्याकवर्ड हुनु चाहिँ यो चाहिँ दुर्भाग्यता हो जस्तो लाग्छ र म यो जग्गामा अगाडि आउन सकेँ भने चाहिँ म कुछ गर्छु भन्ने एउटा अझै एउटा इच्छुकता र एउटा मलाई एउटा कन्फिडेन्स आएको छ है। किनभने यो जग्गाहरू पनि हाम्रो जग्गा हो र हाम्रो यो म जहिले पनि भन्छु यो राम्रो यो हाम्रो कालिम्पोङलाई चाहिँ राम्रो कालिम्पोङ बनाउने चेष्टा गर्दै म तपाईहरुमा धेरै भन्न चाहन्छु। धन्यवाद। सभामा नेशनल पिपल्स पार्टी अध्यक्ष देवेन्द्र दाहाल, महासचिव प्रेम शर्मा, 44 नम्बर समष्टि संयोजक विकल्प राई, उम्मेद्वार पेन्चो गम्पु भुटिया अनि अन्य पार्टी कार्यकर्ताहरूको विशेष उपस्थिति रहेको थियो। समष्टि अध्यक्ष राजु सुब्बाको अगुवाईमा लेबोङ गोलाइ बजारदेखि आरम्भ गरिएको लेबोङ भेल्ली समष्टिको प्रचारको क्रममा स्थानीय सामतेन छोइलिङ बौद्ध गुम्बामा प्रार्थी जिम्बाले दर्शन गरेका थिए। बदमताम ठाडो लाइन सार्वजनिक भवनमा आयोजित चुनावी सभालाई सम्बोधन गर्ने क्रममा प्रार्थी निरज जिम्बाले हिजो सिलिगुडीको जनसभामा प्रधानमन्त्री नरेन्द्र मोदीलाई सुभाष घिसिङले आफूलाई दिएको जातीय टोपी पहिराउनुको औचित्यबारे बताए। प्रार्थी जिम्बासित पार्टी पर्यवेक्षक प्रवीण जिम्बा, अजय एडवर्ड, लवाङ तामाङ,
दार्जिलिङ ब्रान्च कार्यकारी अध्यक्ष किशोर गुरुङ, HPW महासचिव SK लामा, दार्जिलिङ टाउन कमिटी अध्यक्ष रोबर्ट छेत्री, सचिव गोपाल परियार लगायत कार्यकर्ता साथै समर्थकहरू सामेल थिए। अखिल भारतीय गोर्खालीग समर्थित स्वतन्त्र उम्मेद्वार उज्जवल राईद्वारा नोकडाँडा ब्लक 2 कालेबुङमा पथसभा सम्पन्न गरिएको छ। उनलाई मानिसहरूले स्वागत जनाएका थिए भने उनले आफ्नो कुरा राख्दै युवाहरूको रोजगार, व्यवसाय आदिको निम्ति आफूमा राम्रो भिजन रहेकोले उनलाई विजयी बनाउने आग्रह गरेका छन्। अब हामी लोभिनु हुँदैन। अब हामी सचेत भएर हामीले भोट हाल्ने समयमा हामीले कहाँनिर चाहिँ हामीले थिच्नु पर्ने हो, कसलाई थिच्नु पर्ने हो, किन थिच्नु पर्ने हो, के कारण थिच्नु पर्ने हो, त्यो पनि तपाईहरूले बुझेर तपाईहरूले सही निर्णय चुनेर तपाईहरूले त्यहाँनिर बटन दबाउनु हुन्छ भन्ने म यहाँबाट आशा व्यक्त गर्दै फेरि पनि सामाजिक संस्था आशाको किरण ट्रस्टद्वारा आर्थिक कमजोर वर्गका परिवारका सदस्यहरू साथै नानीहरूलाई लुगाफाटा, जुत्ता चप्पल, शैक्षिक सामग्री अनि भोजन वितरण गरिएको छ। बोङबस्तीको सामाजिक संस्था आशाको किरणले विगतमा पनि यस्ता धेरै सामाजिक कार्य गर्दै आइरहेको छ भने आज विशेष गरेर नानीहरूको निम्ति चाहिने खाता, पेन्सिल र लुगाफाटा वितरण गरेको छ। नानीहरूको स्कुल बन्द भएकोले पढाइमा पनि कमजोर भइरहेको बेला यसरी खाता किताब वितरण गरेर उनीहरूलाई पढाइमा मन लगाउन प्रोत्साहन गरेको छ। यसरी नै युवा पिढीलाई पनि सामाजिक कार्यमा संलग्न गराएर केही हदसम्म भए पनि उत्साहित गराउने आफूहरूको उद्देश्य रहेको ट्रस्टी सोनाम भोटियाले बताएका छन्। हामीले आजको दिनमा आशाको किरण ट्रस्टबाट चाहिँ नानीहरूलाई खाताहरू भयो, पेन्सिलहरू भयो, डट पेन, स्केच पेनहरू हामीले बाँडेका छौँ। किनभने अब भोलिको दिनमा पनि फर्दर हामीले यी नानीहरूलाई चाहिँ गाउँ घरमा गएर चाहिँ यसरी भिजिट गर्नु सकौँ कि नानीहरूलाई शिक्षा दिनु सकौँ भनेर चाहिँ हामीले आजको दिनमा आशा किरण ट्रस्टबाट प्रोग्राम राख्यौँ। र विशेष यो ट्रस्टमा हुनु त हामीलाई कसैकोबाट फन्डहरू छैन। कतिले सोच्छ होला कि हामीलाई फन्डिङहरू दिँदैछ भनेर, तर हाम्रोमा यो फन्डहरू चाहिँ छैन। हामीले विशेष मेरै आफ्नै रेस्टुरेन्ट भएको कारणले गर्दाखेरि रेस्टुरेन्टबाट केही थोक निकालेर चाहिँ हामीले यो नानीहरूलाई चाहिँ खाता, पेन्सिलहरू जुटाउनु सकौँ भनेर यसरी हामी सोसियलमा अघि बढिरहेका छौँ। जति पनि यो अहिलेको जेनेरेसन पढेकोहरू छ, जो क्लास 12 ग्रेजुएसन पढ्नेहरू र कति घरमा बसेको छ र कति डिप्रेसनमा पुगिसकेको छ काम कुरोहरू नपाएर, र उनीहरूलाई पनि आशाको किरणमा है जोडेर उहाँहरूलाई पनि लिएर हामी यसरी सोसियल वर्क गर्नु सकौँ भनेर हामीले यो प्रोग्रामहरू विगतको दिनमा प्रोग्रामहरू हामीले निकालेका छौँ। र तपाईँहरूकै हामीलाई सपोर्ट चाहिन्छ। हामी गाउँ गाउँ पसेर चाहिँ हामीले नानीहरूलाई पनि है एजुकेसन दिनु सकौँ भनेर हाम्रो यो आशा किरण ट्रस्टलाई चाहिँ अघि बढाइरहेका छौँ। र अन्त यो बाहेक चाहिँ हामीले लकडाउनमा लुगाहरू पनि बाँडेका थियौँ र अहिले पनि हामीलाई है धेरैले लुगाहरू दिनुभयो, चप्पलहरू दिनुभयो र यसरी हामीले लुगाहरू पनि वितरण गरिरहेको छौँ है, लुगाहरू हामीले बाँडिरहेको छौँ। हेल्पिङ ह्यान्ड सेवा गरौँ एनजिओले कालेबुङको 15 माइल लोवर दलपचन्द निवासी राम प्रवेश ठाकुरको बिरामी पत्नी चिन्तादेवी ठाकुरको उपचारको निम्ति संग्रह गरेको मोट राशि 1,17,474 रुपियाँ परिवार पक्षलाई हस्तान्तरण गरेको छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। एनआरसीको केवल दुष्प्रचार भइरहेको गुवाहाटी हाइकोर्टका अधिवक्ता किशोर उपाध्यायको भनाई। दार्जिलिङका गोर्खा ओरिजिनल इन्हेरिटेन्स भएकाले एनआरसीमा प्रमाणपत्र नचाहिने डिबिसी अध्यक्ष प्रेम तामाङको भनाई। आसामका प्रतिनिधि टोलीले दिएको बयानको विनय तामाङले गरे खण्डन। हाइवे 10 मा बीजेपीको चुनावी घर दैलो अभियान सम्पन्न। मेरिकमा विनय खेमाको चुनावी सभामा 13वटा जातीय बोर्डको अध्यक्ष एकैसाथ आउनु जातीय एकताको निम्ति ठूलो उपलब्धि भएको अनित थापाको भनाई। अनि आशाको किरण ट्रस्टद्वारा नानीहरूलाई खाता किताब वितरण। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग,
कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। केसरको स्वाद, अलैँचीको बास्ना अनि ल्वाङको दम, जसको दाना दानामा छ आफ्नोपनको स्वाद। टिचर सुगन्धित पान मसाला, द रोयल चोइस अफ रोयल पिपल। MS Gateway Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवे फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विशुद्ध अर्ग्यानिक दूध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दूध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेरी, छोटा भालुखोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, एलजी अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड LED टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा
बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये ABJ ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै IIT, JEE, NET बोर्ड एक्जाम्स गराउनेछौँ। NET, JEE, NET फ्रेशर्स कोर्स, IIT, JEE आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। ABJ ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास ABJ टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। ABJ ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, JEE मेन्स एडभान्स अनि NETको लागि फ्रेश कोर्स, JEE मेन्स एडभान्स अनि NET 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, IIT, JEE मेन्स एडभान्स अनि NET 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, IIT, JEE अनि NET 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति ABJ ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS, MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड गेस्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS, MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेटिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् कान्हा मेडिकल स्टोर,
नियर ICICI ब्याङ्क बागधारा रोड कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399। कलावती मेडिकल स्टोर्स, जहाँ गाइनोकोलॉजिस्ट डॉक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डॉक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डॉक्टर अभिमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डॉक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क ATM छेउ कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 90836 89029।